नमस्कार साथीहरु, ई ज्ञान गुंज यूट्यूब चैनल में तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदा आज पनि तपाईहरु सामु एउटा नया आईपीयू निष्कासन संबंधी भिडियो लिएर उपस्थित भएको छु। आज को इस भिडियो में तपाईहरु सामु डी सोमले निष्कासन गर्न लागेको आईपीयू को बारे में जानकारी दिने छु। डी सोम को आईपीयू बजार में छिट्टै आउन लागेको छ। आईपीयू संबंधी जानकारी तपाईहरुमाझ विस्तार में दिने छु, त्यसकारण भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नु होला। डिजिटल टेलिभिजन सेवा प्रदायक कंपनी डिसोम अर्थात डिस मीडिया नेटवर्क लिमिटेड कंपनी ले सर्वसाधारण को लागि आईपीयू निष्कासन गर्ने भएको छ। केही समय अगाडि मात्र यो प्राविधिक कंपनी प्राइवेट लिमिटेड बाट पब्लिक लिमिटेड कंपनी में रूपांतरण भएको थियो। यदि डिसोम को आईपी निष्कासन भयो भने यो नै नेपालको आईपी निष्कासन गर्ने पहिलो डिजिटल टेलिभिजन सेवा प्रदायक प्राविधिक कंपनी हुनेछ। कंपनी को स्रोत अनुसार आवश्यक प्रक्रिया पूरा गरी यही आर्थिक वर्ष में इस कंपनी को आईपी निष्कासन होने संभावना रहेको छ। कंपनीले निष्कासन गर्न लायकको आईपीओ को कुल संख्या 23,85,929 किताब रहेको छ। यस आईपीओ को मूल्य प्रति किताब 100 रुपैयाँ हुनेछ भने कुल आईपीओ को मूल्य 23,85,92,900 हुनेछ। कंपनी को शेयर निष्कासन तथा बिक्री प्रबंधक में ग्लोबल आईएमई कैपिटल लिमिटेड रहेको छ। आईपीओ आवेदन को लागि कंपनीले नेपाल धितोपत्र बोर्ड में मिति 2070 साल असार 30 गते आवेदन दिएको थियो र कंपनी को आईपीओ बोर्डबाट स्वीकृत भएपछि तत्काल बजार में निष्कासन हुनेछ। कंपनी को केन्द्रीय कार्यालय ललितपुर को भैंसेपाटी स्थित रहेको छ र सन 2009 में स्थापना भएको यस कंपनीले बजार में आक्रामक रूप में टेलिभिजन सेवा प्रदान गर्दै आएको छ। डिसोम को हाल को चुक्ता पूँजी 2 अर्ब रुपैयाँ रहेको छ। यो दुई कंपनी मर्जर भएर बनेको कंपनी हो। सन 2010 में होम टिभी र डिस नेपाल मर्जर पश्चात दुबई कंपनी को 1-1 अर्ब चुक्ता पूँजी जोडेर नै हाल को चुक्ता पूँजी 2 अर्ब बराबर पुगेको हो। डिस होमले नेपालमा सेटेलाइट को माध्यमबाट विभिन्न च्यानलहरू डीटीएच प्रणाली मार्फत नेपाली जनताको लागि टेलिभिजन सेवा प्रदान गरिरहेको छ। डिस होममा प्रभु समूह, ग्लोबल आईएमई समूह, कान्तिपुर मीडिया, इमेज च्यानल लगायतका विभिन्न क्षेत्रको लगानी रहेको छ। डिस होमले देशव्यापी रूपमा 80 वटा डिस्ट्रिब्युटर, 4,000 सब डिलर, 1,000 सर्भिस फ्रेन्चाइज, 20,000 रिचार्ज कार्ड सेलिङ आउटलेट र 6,000 भन्दा बढी टेक्निसियनको सहायताले आफ्नो सेवा प्रदान गरिरहेको छ। डिसोमले डिजिटल सेटेलाइट ब्रोडकास्टिङको लागि उच्च स्तरको पूर्वाधारहरू विकास गरिसकेको छ। खुशी अन गरौँ नाराको साथ डिसोमले नेपाली जनताको लागि सर्वसुलभ र गुणस्तरीय सेवा प्रदान गरिरहेको छ। डिसोमले निष्कासन गर्न लागेको आईपीयूको क्रेडिट रेटिङ भने हुन बाँकी नै छ। क्रेडिट रेटिङ पश्चात आईपीयू को अवस्था कस्तो रहेको छ भनेर हामीलाई आधिकारिक रूपमा जानकारी प्राप्त हुनेछ। तर पनि कंपनी को बजार को अवस्था, बजार पूँजीकरण को अवस्था साथसाथै सेवा प्रदान को हिसाबले कंपनी को आईपीयू ज्यादै नै उत्कृष्ट रहेको छ। अब तपाईहरुमाझ डिसोम को आईपीयू में कति आवेदन गर्ने भनेर जानकारी दिनेछु। कंपनीले निष्कासन गर्न लागेको आईपीयू को कुल संख्या 23,85,929 किताब रहेको छ। विगत को आवेदन संख्या को हिसाबले करीब 5 लाख भन्दा बढी आवेदन पर्ने संभावना रहेको छ। त्यसकारण यस कम्पनीमा मात्र 10 किताको लागि आवेदन गर्दा राम्रो हुन्छ। हस साथीहरु, डिसोमले निष्कासन गर्न लागेको आईपीयू को बारे में तपाईहरुमाझ हालसम्म प्राप्त भएको जानकारी प्रस्तुत गरे। आशा छ शेयर सम्बन्धी यो जानकारी तपाईहरुको लागि उपयोगी हुनेछ। आगामी दिनमा पनि यस्तै जानकारी प्राप्त गर्नको लागि कृपया इस ई ज्ञान गुंज यूट्यूब चैनल सब्सक्राइब गर्नुहोला। आज को इस भिडियो बिदा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरु, ई ज्ञान गुंज यूट्यूब चैनल में तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदा आज पनि तपाईहरु सामु एउटा नया आईपीयू निष्कासन संबंधी भिडियो लिएर उपस्थित भएको छु। आज को इस भिडियो में तपाईहरु सामु डिसोमले निष्कासन गर्न लागेको आईपीयू को बारे में जानकारी दिने छु। डिसोम को आईपीयू बजार में छिट्टै आउन लागेको छ। आईपीयू संबंधी जानकारी तपाईहरुमाझ विस्तार में दिने छु, त्यसकारण भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नु होला।
डिजिटल टेलिभिजन सेवा प्रदायक कम्पनी डिस होम अर्थात् डिस मिडिया नेटवर्क लिमिटेड कम्पनीले सर्वसाधारणको लागि आईपी निष्कासन गर्ने भएको छ। केही समय अगाडि मात्रै यो प्राविधिक कम्पनी प्राइवेट लिमिटेडबाट पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो। यदि डिस होमको आईपी निष्कासन भयो भने यो नै नेपालको आईपी निष्कासन गर्ने पहिलो डिजिटल टेलिभिजन सेवा प्रदायक प्राविधिक कम्पनी हुनेछ। कम्पनीको स्रोत अनुसार आवश्यक प्रक्रिया पूरा गरी यही आर्थिक वर्षमा यस कम्पनीको आईपी निष्कासन हुने सम्भावना रहेको छ। कम्पनीले निष्कासन गर्न लागेको आईपीओको कुल संख्या 23,85,929 किताब रहेको छ। यस आईपीओको मूल्य प्रति किताब 100 रुपियाँ हुनेछ भने कुल आईपीओको मूल्य 23,85,92,900 हुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आईएमई क्यापिटल लिमिटेड रहेको छ। आईपीओ आवेदनको लागि कम्पनीले नेपाल धितोपत्र बोर्डमा मिति 2070 साल असार 30 गते आवेदन दिएको थियो र कम्पनीको आईपीओ बोर्डबाट स्वीकृत भएपछि तत्काल बजारमा निष्कासन हुनेछ। कम्पनीको केन्द्रीय कार्यालय ललितपुरको भैँसेपाटी स्थित रहेको छ र सन् 2009 स्थापना भएको यस कम्पनीले बजारमा आक्रामक रूपमा टेलिभिजन सेवा प्रदान गर्दै आएको छ। डिस होमको हालको चुक्ता पुँजी 2 अर्ब रुपियाँ रहेको छ। यो दुई कम्पनी मर्जर भएर बनेको कम्पनी हो। सन् 2010 होम टिभी र डिस नेपाल मर्जर पश्चात दुवै कम्पनीको 1-1 अर्ब चुक्ता पुँजी जोडेर नै हालको चुक्ता पुँजी 2 अर्ब बराबर पुगेको हो। डिस होमले नेपालमा सेटेलाइटको माध्यमबाट विभिन्न च्यानलहरू डिटिएच प्रणाली मार्फत नेपाली जनताको लागि टेलिभिजन सेवा प्रदान गरिरहेको छ। डिस होममा प्रभु समूह, ग्लोबल आइएमई समूह, कान्तिपुर मिडिया, इमेज च्यानल लगायतका विभिन्न क्षेत्रको लगानी रहेको छ। डिस होमले देशव्यापी रूपमा 80 वटा डिस्ट्रिब्युटर, 4,000 सब डिलर, 1,000 सर्भिस फ्रेन्चाइज, 20,000 रिचार्ज कार्ड सेलिङ आउटलेट र 6,000 भन्दा बढी टेक्निसियनको सहायताले आफ्नो सेवा प्रदान गरिरहेको छ। डिस होमले डिजिटल सेटेलाइट ब्रोडकास्टिङको लागि उच्च स्तरको पूर्वाधारहरू विकास गरिसकेको छ। खुसी अन गरौँ नाराको साथ डिस होमले नेपाली जनताको लागि सर्वसुलभ र गुणस्तरीय सेवा प्रदान गरिरहेको छ। डिस होमले निष्कासन गर्न लागेको आईपीओको क्रेडिट रेटिङ भने हुन बाँकी नै छ। क्रेडिट रेटिङ पश्चात आईपीओको अवस्था कस्तो रहेको छ भनेर हामीलाई आधिकारिक रूपमा जानकारी प्राप्त हुनेछ। तर पनि कम्पनीको बजारको अवस्था, बजार पुँजीकरणको अवस्था साथसाथै सेवा प्रदानको हिसाबले कम्पनीको आईपीओ ज्यादै नै उत्कृष्ट रहेको छ। अब तपाईँहरूमा डिस होमको आईपीओमा कति आवेदन गर्ने भनेर जानकारी दिनेछु। कम्पनीले निष्कासन गर्न लागेको आईपीओको कुल संख्या 23,85,929 किताब रहेको छ। विगतको आवेदन संख्याको हिसाबले करिब 5,00,000 भन्दा बढी आवेदन पर्ने सम्भावना रहेको छ। त्यसकारण यस कम्पनीमा मात्र 10 किताको लागि आवेदन गर्दा राम्रो हुन्छ। हस्त साथीहरू, डिस होमले निष्कासन गर्न लागेको आईपीओको बारेमा तपाईँहरूमा आज हालसम्म प्राप्त भएको जानकारी प्रस्तुत गरे। आशा छ सेयर सम्बन्धी यो जानकारी तपाईँहरूको लागि उपयोगी हुनेछ। आगामी दिनमा पनि यस्तै जानकारी प्राप्त गर्नको लागि कृपया यस ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा लिनुहोस्। नमस्कार।